नमस्ते साथीहरु, आजको भिडियोमा सबैलाई स्वागत गर्दछु। आजको भिडियोमा नेपालमा केही नयाँ रहेको र नौलो मानिएको विषयलाई लिएर आएको छु। आजको विषय छ घोस्ट राइटिङ र घोस्ट राइटरको सम्बन्धमा। घोस्ट राइटिङ के हो र यो कसरी गरिन्छ भन्ने विषयमा हेरौँ। घोस्ट राइटिङ के हो, वाट इज घोस्ट राइटिङ र यो कसरी गरिन्छ अर्थात् हाउ इज इट डन भन्ने सम्बन्धमा विषयमा चर्चा गरौँ। विकिपिडियामा घोस्ट राइटरको परिभाषा यस्तो रहेको छ। अ घोस्ट राइटर इज हायर टु राइट लिटररी अर जर्नालिस्टिक वर्क्स, स्पिचेज अर अदर टेक्स्ट द्याट आर अफिसियली क्रेडिटेड टु एनदर पर्सन एज द अर्थर। अर्थात् घोस्ट राइटर भनेको त्यस्तो व्यक्ति हो जसलाई साहित्यिक वा पत्रकारिता कार्यहरू, भाषणहरू वा अन्य लेखहरू लेख्नका लागि नियुक्त गरिन्छ र आधिकारिक रूपमा अर्को व्यक्तिलाई उक्त लेख तथा कन्टेन्टको लेखकको रूपमा श्रेय दिइन्छ अथवा क्रेडिट गरिन्छ। अझ प्रष्ट रूपमा भन्नुपर्दा घोस्ट राइटर एक प्रकारका गुमनाम लेखक हुन् जसले पैसाका लागि लेख्छन् तर आफू गुमनाम हुन्छन्। यसै हेर्दा आफू गुमनाम बसेर अर्काका लागि लेखिदिने लेखकहरूलाई घोस्ट राइटर भनिन्छ। घोस्ट राइटरले अर्काका लागि लेखिदिए बापत निश्चित रकम प्राप्त गर्दछन्। घोस्ट राइटरमा उनीहरूले लेखेको वा तयार पारेको लेखमाथि कुनै किसिमको अधिकार हुँदैन। अर्थात् घोस्ट राइटरले आफूले बनाएको कन्टेन्टमा कुनै पनि क्रेडिट लिन सक्दैन। घोस्ट राइटरलाई नेपालीमा गुमनाम लेखक पनि भन्न सकिन्छ जो पैसाका लागि लेख्छन् तर आफू गुमनाम हुन्छन्। अर्थात् आफू गुमनाम बसेर अर्काका लागि लेखिदिने लेखकहरूलाई नै घोस्ट राइटर भन्न सकिन्छ। प्राध्यापक एवं समीक्षक राम लोहानी भन्छन्, आफू लेखकको रूपमा नदेखेर आर्थिक उपार्जनका लागि अर्को कुनै व्यक्तिको नाममा वा आफ्नो छन्द नाममा पुस्तक लेख्ने र सृजना गर्ने कामलाई घोस्ट राइटिङ भनिन्छ। लोहानीका अनुसार लेखकको प्रतिछाया वा छाया अर्थात् घोस्ट भएर लेख्ने लेखक नै घोस्ट राइटर हो। अमेरिका र युरोपेली समाजमा घोस्ट राइटिङ नयाँ कुरा नभए पनि नेपालका लागि भने यो नयाँ कुरा रहेको विषयमा सबैजना सहमत हुन सकिन्छ। नेपालमा पनि घोस्ट राइटिङ सम्बन्धी एउटा संस्था स्थापना भएको छ, त्यो हो घोस्ट राइटिङ नेपाल, जुन विक्रमसम्म 2066 सालमा काठमाडौँको नयाँ बानेश्वरमा स्थापना भएको छ। घोस्ट राइटिङ अहिलेको समयमा आर्थिक आर्जनको एउटा महत्त्वपूर्ण माध्यम बन्न थालेको छ र धेरैजना युवा पिँढीहरू यसप्रति आकर्षित हुने गरेको देखिन्छ। घोस्ट राइटिङका मुख्य चारवटा विधाहरू अर्थात् प्रोजेक्टको रूपमा नन फिक्सन बुक्स, त्यसै गरी स्पिचेज, इन्टरनेट कन्टेन्ट्स र बुक प्रपोजल्सलाई लिन सकिन्छ। हाल आएर घोस्ट राइटिङ मार्फत फ्रिलेन्सिङ गरी आर्थिक आर्जन गर्ने विभिन्न इन्टरनेट फ्रिलेन्स जब पोर्टल्सहरू रहेका छन्, जस्तै फ्रिलेन्सर डट कम, वर्क एन्ड हायर डट कम, फाइबर डट कम, एलेन्स डट कम, त्यसै गरी अपवर्क डट कम आदि। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न अनुरोध गर्दछु।